नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म शान्ति गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राप्रपाले राजसंस्था पुनर्स्थापना लगायतको 40 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझायो। राप्रपाको मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने अध्यक्ष लिङदेनको चेतावनी। अछाममा जीव दुर्घटना हुँदा एक बालकको मृत्यु, 16 जना घाइते। एथेन्सको केन्द्रमा उत्पादन लागत बढाएको भन्दै ग्रीकका किसानद्वारा विरोध प्रदर्शन। सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको भनाई। र विश्वकप क्रिकेट लिग दुईमा नेपाल नामी बियासँग 2 विकेटले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था पुनर्स्थापना लगायत 40 बुँदे मागपत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन लगायतका शीर्ष नेताहरू सिंहदरबारमा पुगेर प्रधानमन्त्री प्रचण्डलाई मागपत्र बुझाएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। भ्रिकुटी मण्डपबाट र्याली निस्केर नगर परिक्रमा भइरहँदा नेताहरू प्रधानमन्त्रीको कार्यालय पुगेर 52 सालमा माओवादीले राखेको जस्तै 40 बुँदे मागपत्र सरकारलाई बुझाएका हुन्। राप्रपाको मागपत्रमा राजसंस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य पुनर्स्थापना लगायतको राजनीतिक माग तथा जनजीविकाको विषयहरू समेटिएका छन्। यस्तै बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति लगायत माग राखी प्रदर्शन गरिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिनुभएको छ। आज 40 बुँदे ज्ञापनपत्र सिंहदरबारमा प्रधानमन्त्रीलाई बुझाउँदै दबावका कार्यक्रमहरूको सुरु गर्नुभएका उहाँले यस्तो चेतावनी दिनुभएको छ। उहाँले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी लगायतका भ्रष्टाचार प्रकरणमा फेरि र पूर्ण छानबिन गर्न माग गर्नुभएको बताउनु भएको छ। उहाँले औपचारिक रूपमा जनवादको कार्यक्रम सुरु गरेको बताउनु जनदबावको कार्यक्रम सुरु गरेको बताउनु भएको छ। उहाँले ज्ञापन पत्रमा देशको समसामयिक राजनीतिक र परिस्थितिबारे उल्लेख गरिएको बताउनु भएको छ। उहाँले देश धेरै नै बिग्रिसकेको बताउनुहुँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर समेत गर्नुभएको छ। उहाँले देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको समेत बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वास्तविक रूपमा पीडितले समयमा नै न्याय पाउन सके मात्र न्यायपालिकाप्रति जनताको विश्वास अभिवृद्धि हुने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको 2080 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सो कुरा बताउनु भएको छ। उहाँले जनताको आस्था, विश्वास र धरोहरको केन्द्र न्यायपालिकाले आगामी दिनमा पनि जनविश्वास प्राप्त गर्न सकोस् भन्दै न्याय सस्तो र सर्वसुलभ भई गरिब, असहाय, अशक्त र अल्पसङ्ख्यकहरूको समेत सहज पहुँच हुनुपर्नेमा जोड दिनु भएको छ। न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष र गतिशील एवं न्यायको मर्मलाई दरिलो बनाई यसप्रतिको जनविश्वास थप मजबुत बनाउँदै स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने उहाँले जोड दिनु भएको छ। उक्त अवसरमा प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले राष्ट्रपति पौडेललाई प्रतिवेदन समेत पेश गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानको लागि सरकारले आवश्यक पहल गरिरहेको बताउनु भएको छ। लघुवित्त र सहकारी पीडितका प्रतिनिधिलाई सिंहदरबारमा बोलाएर छलफल गर्नुहुँदै उहाँले चाँडै लघुवित्त र सहकारी समस्या समाधान गरिने विश्वास दिलाउनु भएको छ। उहाँले लघुवित्त र सहकारी क्षेत्रले विगतमा ग्रामीण तथा विपन्न वर्गका नागरिकका लागि कर्जा प्रवाह र व्यवसाय सञ्चालनमा सहयोग गरेको भए पनि पछिल्लो समय यो क्षेत्र सङ्कटग्रस्त हुँदै गएको उल्लेख गर्दै सरकारले समस्या समाधानको लागि आवश्यक पहल गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्रीले जिम्मेवारीपूर्वक समस्या समाधानका पहल गर्नु सबैको साझा जिम्मेवारी भएको बताउनु भएको छ। छलफलमा पीडित पक्षका प्रतिनिधिले सहकारी र लघुवित्तका समस्या सम्बोधनका लागि सरकारका तर्फबाट भइरहेको पहलका निम्ति धन्यवाद दिँदै छिटो समस्या समाधानको निम्ति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताउनु भएको छ। आज झापामा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी बढेको जिकिर गर्नु भएको छ। उहाँले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको बताउनु भएको छ। उहाँले देशले नयाँ कोर्सको माग गरिरहेको बताउनु भएको छ। उहाँले देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा नीतिका साथ कार्यक्रमका साथमा बजेट र योजनाको साथमा नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा जनतालाई छुन नसकेको बताउनु भएको छ। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको बताउनु भएको छ। उद्योगबाट आउने राजस्व देशमा विक्रम सम्मत 1995 भन्दा कम रहेको बताउनु भएको छ। सो बेला नेपालको जिडिपीमा औद्योगिक क्षेत्रको 14% योगदान गरेको भए पनि अहिले 5% भन्दा कम रहेको बताउनु भएको छ। अछामको चौरपाटी गाउँपालिका 5 लुग्रामा जीप दुर्घटना हुँदा एक बालकको ज्यान गएको छ। लुग्राबाट साफे बगर आउने क्रममा जीप चौरपाटी गाउँपालिका 5 लुग्रामा दुर्घटना भएको हो। दुर्घटनामा 16 घाइते भएका छन्। घाइतेमध्ये 3 अवस्था गम्भीर रहेको छ। डोटीको पूर्वी चौकी गाउँपालिका 4 घर भई आमासँगै मावली घर लुग्रा आएका 18 महिनाका इसान खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। मृतक बालकी आमा अनिसा खड्का चौरपाटी गाउँपालिका 5 8 इस्माइल रावल र 11 आयुष खड्काको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको बैलपाट अस्पतालमा उपचार भइरहेको छ। चौरपाटी बस्ने 51 तेज बहादुर रावलले चलाएको 101-429 नम्बरको जीप लुग्राको आम्रोक नजिक दुर्घटना भएर करिब 150 मिटर तल खसेको थियो। घटनाबारे अनुसन्धान भइरहेको छाम प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक राजेन्द्र साउतले जानकारी दिनुभएको छ। लघुवित्त पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्त पीडितहरूले आज काठमाडौँको सिफल चौरदेखि बालुवाटारसम्म मार्च गरेका हुन्। पूर्वदेखि पश्चिमसम्मका लघुवित्त पीडितहरू मोगलिनमा जम्मा भएर पैदल यात्रा सुरु गरेका थिए। 1 फागुनमा मोगलिन आइपुगेका उनीहरू त्यहाँबाट 7 हिँडेर काठमाडौँ पुगेका थिए। करिब 3,000 संख्यामा रहेको उनीहरूमा अधिकांश महिला रहेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसोभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राप्रपाले राष्ट्र स्थापना र स्थापना लगायतको 40 बुँदे माग पत्र प्रधानमन्त्रीलाई बुझायो। राप्रपाको मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने अध्यक्ष लिङदेनको चेतावनी। अछाममा जीप दुर्घटना हुँदा एक बालकको मृत्यु 16 घाइते। एथेन्सको केन्द्रमा उत्पादन लागत बढाएको भन्दै ग्रीकका किसानहरूद्वारा विरोध प्रदर्शन। सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको भनाई। र विश्वकप क्रिकेट लिग 2 नेपाल नामिबियासँग 2 पराजित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राप्रपा चितवनले जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्लाधिकारी भूपेन्द्र बहादुर थापा मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाललाई 40 बुँदे माग पत्र पेश गरेको छ। राप्रपाले देशका 77 जिल्लामा आज मागपत्र बुझाएको हो। अभिभावकीय भूमिकामा संवैधानिक राजसत्ता, धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राज्य, प्रदेश संरचनाको खारेजी र 2/3 सरकार, केन्द्र र अधिकार प्राप्त स्थानीय तह, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, देशभरि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता, द्वन्द पीडितहरूलाई न्याय दिनुपर्ने, बैङ्क तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारेजी गर्नुपर्ने, सुकुम्बासी
आदिवासी समस्या समाधान गरी भूमिहीनलाई लाल पूर्जा दिनुपर्ने, रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा छुटको व्यवस्था गर्नुपर्ने, कृषि कल्याण कोषको निर्माण गर्नुपर्ने, साना किसानहरूलाई सहज र सहुलियत दरमा कृषि कर्जाको प्रभाव तथा कृषि मल कारखानाको स्थापना गर्नुपर्ने जस्ता 40 बुँदे मागहरू राखेर मागपत्र अगाडि सारेको राप्रपाका केन्द्रीय सदस्य जगदेश पन्तले जानकारी दिनुभएको छ। राप्रपा देशव्यापी नवीन राप्रपाको रूपमा अगाडि बढिरहेको हुँदा हिन्दू राज्य सहितको राजसंस्था वाकलत गरिरहेको पन्तको भनाइरहेको छ। यस्तै उहाँले ठूला दलहरूले देशलाई निकास दिन नसकेको तर्क गर्दै केही दलहरू तिनकै फेरो समाएर मिसन 84 लागेको बताउनु भएको छ। दुखी गरिब सर्वहार जनताको आवाज बोल्ने एकमात्र पार्टी राप्रपा भएको हुँदा पार्टीको एजेन्डा र सिद्धान्त विपरीत अरू पार्टी जस्तो लेख छाडेर हिँड्ने पार्टी राप्रपा नभएको उहाँले तर्क गर्नु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा देशको व्यापार घाटा 8 अर्ब 11 करोड रुपैयाँ पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको साउनदेखि माघ मसान्तसम्मको व्यापार घाटा अघिल्लो आर्थिक वर्षको पहिलो 7 महिनाको तुलनामा 1.77% कम हो। यस्तै चालु आर्थिक वर्षको पहिलो 7 महिनामा नेपालको कुल वैदेशिक व्यापार 9 खर्ब 84 अर्ब 77 करोड रुपैयाँ भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा 10 खर्ब 12 अर्ब 59 करोड रुपैयाँ कुल वैदेशिक व्यापार भएको थियो। चालु आर्थिक वर्षमा आयात अघिल्लो वर्षको भन्दा 2.31% कम र निर्यात अघिल्लो वर्षको तुलनामा 7.07% कम भएको छ। देशको व्यापार 29 देशसँग नाफामा छ भने 128 देशसँग घाटामा रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ग्रीकका हजारौँ किसानले एथेन्सको केन्द्रमा उत्पादन लागत बढेकोमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राज्यको सहायता आवश्यक भएको बेलामा उत्पादन लागत बढाएको भन्दै विरोध जनाएका हुन्। किसान छैन, खालीकुरा छैन, भविष्य छैन भन्ने नारा लगाइएको थियो। किसानले राष्ट्रिय राजमार्ग र सीमा नाकाहरूमा करिब 150 ट्र्याक्टर चलाएर संसद गाडी प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको बताएका छन्। उनीहरूले किसानको जीविका चलाउन दिन सरकारसँग आग्रह गरेका छन्। 2023 बिजुलीको लागत 84% बढेको छ। मलको मूल्य पनि आकर्षक भएको उनीहरूको भनाइरहेको छ। किसान युनियनहरूले ग्रीक सरकारसँग हालै पटक पटक वार्ता समेत गरेका छन्। कालिका समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 नेपाल नामिबियासँग दोस्रो खेलमा पनि पराजित भएको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा नामिबियाले नेपाललाई 2 विकेटले हराएको हो। नेपालले दिएको 169 रनको सामान्य लक्ष्य नामिबियाले 10 ओभर बाँकी छँदै 8 विकेट गुमाएर भेटाएको थियो। उसका लागि गोरहाटले सर्वाधिक 52 रन र जे स्मिथले 34 रन बनाएका थिए। नेपालका कुशल भुर्तेले 3 तथा दिपेन्द्र सिंह एरी, रोहित पौडेल, ललित राजवंशी र कुशल मल्लले 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 37 ओभर 1 बलमा अल आउट हुँदै 161 रन बनाएको थियो। यसअघि भएको पहिलो खेलमा पनि नामिबियाले नेपाललाई 4 विकेटले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। आजको हारसँगै नेपाल 3 खेलमा अङ्कसहित तालिकाको दोस्रो स्थानमा झरेको छ। यो श्रृङ्खलाको अन्तिम खेल नेपालले नेदरल्यान्ड्ससँग आउँदो आइतबार खेल्ने भएको छ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राप्रपाले राजसंस्था पुनर्स्थापना लगायतको 40 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझायो। राप्रपाको मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने अध्यक्ष लिङ्गदेनको चेतावनी। अछाममा जीप दुर्घटना हुँदा 1 बालकको मृत्यु, 16 घाइते। एथेन्सको केन्द्रमा उत्पादन लागत बढाएको भन्दै ग्रीकका किसानद्वारा विरोध प्रदर्शन, सरकारले किसानलाई भूमि छोड्न बाध्य पारेको भनाई। र विश्वकप क्रिकेट लिग 2 नेपाल नामिबियासँग 2 विकेटले पराजित।
एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अखिलको लागि यति नै हेर्दै गर्नुहोला कालिका एसडी म शान्ति गुरुङ बिदा हुन्छु नमस्कार